नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी रायोको सागमा अलिकति आलु राखेर स्पेशल वाला रायोको साग बनाउने छौं, जुन बनाउन चाहिँ अति नै सजिलो पनि रहेको छ र खाँदाखेरिमा यसलाई मिठो नहुने त पक्कै पनि कुरा भएन। यदि तपाईहरु फर्स्ट टाइम च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गर्नुहोस्। अब चाहिँ बनाउनको लागि एउटा कराईमा मैले यो तेललाई राखेको छु। तेललाई चाहिँ मज्जाले तातिनलाई छोडिदिनु पर्छ। अब यसमा अलिकति मेथीको दानालाई राखिदिए, सँगै सिङ्गो जिरालाई पनि राखिदिएको छु। अब यसमा अलिकति प्याजलाई राख्ने, थोरै हरियो खुर्सानी पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई यसरी राम्ररी चलाउने। त्यसपछि आलुलाई राख्ने र यसलाई पनि यसरी मिलाएर चलाइदिनु पर्छ। आलु मजाले सफ्ट हुन थालेपछि अदुवा लसुनको पेस्टलाई राख्ने र चलाइदिने। अब यसमा बेसारको धुलोलाई पनि राखिदिनु पर्छ। थोरै मसलाको रूपमा मैले धनियाको धुलोलाई मात्र यसमा लिएको छु र स्वाद अनुसारको नुन पनि सँगै राखिदिने। अब यी सबै सामग्रीहरूलाई राम्ररी मिलाएर चलाइदिने। अब यसमा टमाटर पनि राखेर चलाइदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नलाई पनि नभुल्नु होला। अब माथिबाट यो रायोको सागलाई राखिदिनु पर्छ। आफूलाई चाहिने सबै सागहरू राखेपछि यसरी चलाइदिने। रायोको साग भनेपछि हामी धेरैलाई मन पर्ने कुरा पनि हो। त्यसमध्येमा यसपालि रिक्वेस्ट गर्नुभएको रेसिपी नै मैले यसरी तयार गरेको छु। अब छोपेर पकाउने र बीचमा यसरी निकालेर चलाइदिनु पनि पर्छ। राम्ररी सबैतिर लाग्ने गरी चलाएर पकाउने। रायोको साग आफैलाई स्वाद एकदमै मन पर्ने हुनाले अब धेरैलाई यो खाना पनि मन नपर्ने कुरा पनि होइन र त्यसमध्येमा पनि साग हाम्रो दैनिक जीवनमा प्रयोग हुने कुरा पनि हो र सागले हाम्रो स्वास्थ्यलाई धेरै राम्रो फाइदा पनि गर्ने हुनाले साग चाहिँ स्पेशल तरिकाले यसरी तयार पनि भइसकेको छ। अब चाहिँ मैले यो रायोको साग र आलुलाई यसरी सर्भ गरेको छु र यसरी एकदमै मिठोवाला रायो साग सँगै थोरै आलु राखेर बनाएको रेसिपी लगभग हाम्रो तयार भएर यसरी सर्भ गरेको थियो। खाँदाखेरिमा अति नै स्वादिलो बनेको थियो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनुस् र कस्तो भयो आफ्नो अनुभव सजिलो किचनसँग शेयर गर्नुहोस्। तबसम्मको लागि नमस्ते।